जय मसीह। आज 30 सेप्टेम्बर 2020 तदनुसार 14 असोज 2077 बुधबार। आज हामी माथिल्लो कथाबाट हेर्नेछौ। आजको शीर्षक छ चिन्हहरू। आज हामी परमेश्वरको वचन मत्ती 4:18-22 पाठ गर्नेछौ। गालिल समुद्रको किनारामा हिँड्नु हुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मच्छर तुल्याउने छु। तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ युहन्नालाई तिनीहरूका बाबु जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनु भयो। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। आमेन। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा पार नपर। आमेन। हितोपदेश 3:5 लेखकले यहाँ जोड दिएको हामी पाउँदछौँ र लेखकले आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गरेको हामी भेट्न सक्छौँ। शरद ऋतुको एउटा सुन्दर दिन म नर्थ क्यारोलिनाको पहाडहरू बीच एउटा साँगुरो बाटो हुँदै आफ्नो गाडी हाँकिरहेको थिएँ। जसै म बिस्तारै ओह्रालो लाग्दै थिएँ तब बाटोको छेउमा मैले अघिल्तिर बाटो खराब छ भन्ने चिन्ह राखिएको देख्न सकेँ। त्यसैले मैले आफ्नो गाडीको स्टेरिङ व्हीललाई दह्रो साथ समाए र ब्रेक दाब्न खुट्टा तयारी अवस्थामा राखेर उक्त चुनौतीपूर्ण यात्राको निम्ति अघि बढे। तर करिब 7 माइल जति काटिसकेपछि पनि कतै खराब बाटो देखिएन र आफ्नो गन्तव्यसम्म पुग्दासम्म मैले कतै बाटो बिग्रिएको भेटिन। तब मैले विचार गरे, आनन्द साथ हिँडिरहेको अवस्थामा त्यो चिन्हले त्यतिकै मेरो यात्रालाई खराब गरेको थियो र मलाई चिन्तित तुल्याएको थियो। त्यसको केही बेर पछि मैले आफ्नो जीवनको भविष्यको अनिष्ट सूचक चिन्हहरूको बारेमा पनि विचार गरे। जस्तै दिउँसोको खानापछि दिन खराब हुनेछ अथवा 60 वर्ष काटिसकेपछि जिन्दगी खराब हुँदै जान्छ। त्यस्ता चिन्हहरू जसले मेरो वर्तमान अवस्थालाई खराब गरेर ममा डर र भयको आत्मा हालिदिँदछ। वास्तवमा भन्ने हो भने मलाई त्यस्ता चिन्हहरूको बिल्कुलै आवश्यकता छैन, किनभने जीवनमा चाहिने मार्गनिर्देशन येशूले मलाई दिइसक्नु भएको छ। उहाँका चेलाहरूले आफ्ना जालहरू त्यागेर उहाँलाई पछ्याए जस्तै म पनि आफ्नो अघिको चिन्हहरूलाई त्यागेर उहाँलाई पछ्याउन सक्दछु र येशूको साथमा नै आफ्नो डर र भएको पहाडमाथि विजय हुँदै सङ्घर्षहरूलाई पार गर्न सक्दछु। साथै उहाँको प्रेमको निश्चयतामा म आफ्नो जीवन यात्रामा शान्ति प्राप्त गर्न सक्दछु। आमेन। आजको विचार, कस्ता कस्ता चिन्हहरूले मलाई येशूलाई पछ्याउनबाट रोक्दछ? प्रार्थना। प्यारो परमेश्वर, हाम्रो जीवनको यात्राहरूमा तपाईँमाथि भरोसा गर्न र आनन्दित हुनको निम्ति हामीलाई सहायता गर्नुहोस्। साथै हाम्रो नकारात्मक भावनाहरूलाई त्याग्नको निम्ति तपाईँले हामीलाई मद्दत गर्नुहोस् ताकि हामी तपाईँलाई पछ्याउन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक के एन्नी स्मिथ, टेनेसी अमेरिका। आजको प्रार्थनाको विषय, नकारात्मक विचारहरूलाई त्याग्नको निम्ति।